नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आपसी समझदारी, सहयोग र आत्मीयताले समाज बन्छ, तर कोरोना भाइरसले नेपाली समाजको दृश्यलाई छर्लङ्ग पारेको छ। संक्रमणको समयमा समाजले दिनुपर्ने साथ संक्रमितले पाएका छैनन्। त्यति मात्र नभई चिकित्सक नै छिछि दूर भइरहेका छन्। क्वारेन्टिनमा बसेका चिकित्सकहरूलाई आफ्नो टोलमा बस्न समेत नदिने भनेर हुल हुज्जत गर्ने प्रवृत्ति चरम अमानवीय र मूर्खतापूर्ण पनि हो। जीवन र रक्षाका लागि खटेका चिकित्सकमाथि गरिएको यो व्यवहारले हाम्रो समाजको चित्रण गरिरहेको छ। भोलि संक्रमण भए कसले जोगाउँछ भन्ने पनि यो समाजले ख्याल गरेको देखिँदैन। उता कोरोना अझ चुनौतीपूर्ण हुने निश्चित जस्तै छ। संक्रमित व्यक्तिको र मृतकको संख्या अझै बढ्ने देखिन्छ। नेपालीहरूको मूल चाडहरू आउँदैछन् र निश्चित रूपमा यस अवधिमा भारतबाट घर फर्किनेको संख्या ठूलै हुन सक्छ। यसलाई लक्षित गरेर नाकामा स्तरीय होल्डिङ सेन्टरको स्थापना र तुरुन्तै परीक्षणको व्यवस्था हुन जरुरी छ। सकेसम्म छिटो नतिजा आउने र त्यतिन्जेल क्वारेन्टिनमा राख्ने व्यवस्था पनि हुनुपर्छ। नमाने कडा एक्सन पनि गर्न सक्ने सरकारी रणनीतिको खाँचो छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 166 सहित 24 घण्टामा 818 जनामा कोरोना संक्रमण। देशभर संक्रमितको संख्या झण्डै 32,000, मृतकको संख्या 149। कोरोना भाइरसको सम्भाग नै ठानेर स्वास्थ्यकर्मीमाथि देशभर दुर्व्यवहार बढ्दो, कानुनी कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। स्वास्थ्यकर्मीहरूको चाहिँ मनोबल पनि घटाउँछ र अन्त्यमा चाहिँ राज्यलाई नै गाह्रो हुन्छ। मापदण्ड अनुसार क्वारेन्टिन निर्माण नगर्दा कोरोना समुदायमा फैलिएको कांग्रेस सभापति देउवाको आरोप। जीवन जोखिममा राख्ने स्वास्थ्यकर्मीको मनोविज्ञानमा आँच नपुर्याउन आग्रह। कृत्रिम अभाव सिर्जना भएपछि दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि, सरकारले अनुमान गर्न नसकेको उपभोक्ताको आरोप। केमा चाहिँ यहाँहरूलाई बढी मूल्य तिर्न परेको ठगिएको महसुस हुन्छ, त्यो कृपयापूर्वक जानकारी गराइदिनु भयो भने। र चिनिया राष्ट्रपति सी जिनपिङलाई राष्ट्रपति नभन्ने विधेयक अमेरिकी सदनमा पेश। निर्वाचित नभएकाले राष्ट्रपति सम्बोधन नगरिने। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 149 पुगेको छ। आज थप 3 जनाको मृत्यु भएसँगै मृतकको संख्या 149 पुगेको हो। मृत्यु हुनेमा पर्साका 1 जना, सर्लाहीका 1 जना, झापाका 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका निवासी 56 वर्षीय महिलाको वीरगञ्ज हेल्थ केयर अस्थायी कोरोना अस्पतालमा उपचारका क्रममा शनिबार बेलुकी मृत्यु भएको हो। मृतकको 24 साउनदेखि कोभिड अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको छ। मृतकमा ज्वरो, खोकी तथा श्वास प्रश्वासमा समस्या भएपछि पीसीआर परीक्षण गर्दा संक्रमण देखिएको हो। त्यसैगरी झापाका 58 वर्षीय पुरुषको समेत कोरोनाबाट मृत्यु भएको छ। त्यसैगरी यता सर्लाहीका 33 वर्षीय महिलाको पनि कोरोनाका कारण मृत्यु भएको छ। यता चितवनको भरतपुर मेडिकल कलेजमा मृत्यु भएका 2 जनाको रिपोर्टमा पनि कोरोना पोजिटिभ देखिएको छ। भरतपुर मेडिकल कलेजमा उपचार गराएका हेटौडा 3 निवासी 65 वर्षीय महिला र हेटौडा 4 निवासी 56 वर्षीय पुरुषमा कोरोना पोजिटिभ पुष्टि भएको हो। 65 वर्षीय महिला गत साउन 32 गते अस्पताल भर्ना भएकी थिइन्। उनको शनिबार साँझ 7 बजे मृत्यु भएको हो। यस्तै 56 वर्षीय पुरुषको बिहीबार राति 10 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। यता रूपन्देहीको बुटोलमा 2 जनाको मृत्यु भएको छ। बुटोल उपमहानगरपालिका 1 की 67 वर्षकी महिला र समरीमाई गाउँपालिका 2 की
38 वर्षका पुरुषको दिउँसो मृत्यु भएको प्रदेश 5 को स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो सँगै हालसम्म मृत्यु हुने प्रतिशत 0.47 पुगेको छ। त्यस्तै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत सुनसरी 8 का 68 वर्षका पुरुषको मृत्यु भएको छ। प्लाज्मा थेरापीबाट उपचार गराइरहेका उनको मृत्यु भएको हो। उनको साउन 29 गते परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या झण्डै 32,000 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,026 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 818 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 31,935 पुगेको हो। नेपालमा अहिले 13,155 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को झापामा 10 जना, मोरङमा 50 जना, सुनसरीमा 9 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 60 जना, पर्सामा 139 जना, बारामा 29 जना, महोत्तरीमा 34 जना, रौतहटमा 9 जना, सप्तरीमा 4 जना, सर्लाहीमा 91 जना, सिराहामा 14 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 126 जना, काभ्रेमा 27 जना, दोलखामा 6 जना, धादिङमा 1 जना, भक्तपुरमा 28 जना, रसुवामा 1 जना, रामेछापमा 2 जना, ललितपुरमा 12 जना, सिन्धुलीमा 1 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 5 जना, गोर्खामा 2 जना, नवलपरासी पूर्वमा 2 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 12 जना, कपिलवस्तुमा 11 जना, नवलपरासीमा 30 जना, पाल्पा र प्युठानमा 2 जना, बर्दियामा 2 जना, बाँकेमा 11 जना, रुकुम पूर्वमा 28 जना, रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको जुम्लामा 2 जना, रुकुम पश्चिममा 6 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 23 जना, डडेलधुरामा 2 जना, दार्चुलामा 1 जना, बजाङमा 2 जना, बैतडीमा 4 जनामा संक्रमण देखिएको छ। आइतबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 3,262 जना संक्रमित छन्। त्यसमध्ये काठमाडौँमा 2,579, ललितपुरमा 410 र भक्तपुरमा 273 जना छन्। त्यस्तै हालसम्म 11,414 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 13,155 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 281 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 18,631 पुगेको छ भने देशभर 6,444 जनाको पीसीआर परीक्षण भएको छ। वीरगञ्जको कोभिड अस्पतालबाट 2 जना कोरोना संक्रमित फरार भएका छन्। छोटो तिवारी र रामु माझी 2 जना थुनुवा फरार भएका जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। दुवैजना सार्वजनिक मुद्दामा पक्राउ भई थुनुवा कैदी हुन्। वीरगञ्जको विभिन्न कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूको उपचारका लागि वीरगञ्जको नारायणी कोभिड अस्पतालमा भर्ना गरिएको पर्साका प्रहरी नायब उपरीक्षकले जानकारी दिए। पर्सामा हाल 1,200 जना भन्दा बढी कोरोना संक्रमित छन् भने वीरगञ्जमा कोरोनाकै कारण मृत्यु हुनेको संख्या 36 पुगेको छ। साउन यता मात्रै 32 जनाको मृत्यु भएको छ। वीरगञ्जमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएका 36 जना मध्ये पर्साका 28, बाराका 5, रौतहटका 2 जना छन्। जेठ 31 गते वीरगञ्जको घण्टाघरमा बेबारिसे मृत भेटिएका एक संक्रमित युवकको भने हालसम्म पहिचान खुल्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्य कर्मीलाई दुर्व्यवहार गर्नेलाई कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनरात नभनी बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्ने बताउनु भएको हो। उहाँले दुर्व्यवहार गर्ने व्यक्तिलाई कारबाहीका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिएको बताउनु भएको छ। उहाँले स्वास्थ्यकर्मीलाई यस किसिमको दुर्व्यवहार नगर्न आग्रह समेत गर्नुभयो। कष्टका साथ उहाँहरूले कति ठाउँमा डाइपर लगाएर समेत खानपिन नगरिकन, खाजा नखाइकन, पानी नपिइकन उहाँहरूले बिरामीको उपचारमा खटिरहनु भएको छ। यो उहाँहरूले दिनुभएको सेवालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मूल्याङ्कन गर्दछ। यस्तो बेलामा उहाँहरूलाई सघाउनु हामी सबैको कर्तव्य हो। तर
चितवनमा चिकित्सकको घरमा लगेर फ्लेक्स टाँग्ने, काठमाडौँमा सिभिल अस्पतालका डाक्टर नर्स कर्मचारीहरू राखेको ठाउँमा राख्न दिँदैनौ भनेर हुलदङ्गा गर्ने व्यक्तिहरूलाई कानुनी कारबाही गर्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिसकिएको छ र उहाँहरूलाई कारबाही हुने कुरा म यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साउन 30 गते चितवन स्थित रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेको घरमा कोरोना संक्रमित भन्दै केही व्यक्ति ब्यानर टाँच्न पुगेका थिए। यस्तै शनिबार बिहान सिभिल अस्पतालका स्वास्थ्य कर्मीलाई क्वारेन्टिनमा राखिएको ठाउँमा स्थानीयले हुलहुज्जत गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको अकर्मण्यताका कारण मुलुकभर कोरोना भाइरसको संक्रमण फैलिएको आरोप लगाउनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले मापदण्ड अनुसार क्वारेन्टिन निर्माण नगरिएका कारण कोरोना समुदाय स्तरमा र देशभर फैलिएको आरोप लगाउनु भएको हो। उहाँले समयको सदुपयोग गरेर सबै ढङ्गले कोरोना विरुद्ध योजना बनाउन र अगाडि बढ्न पनि सरकारलाई आग्रह गर्नुभएको छ। यस्तै कोभिड अस्पतालहरू निश्चित र व्यवस्थित गर्न, पर्याप्त आइसोलेसन वार्ड व्यवस्था गर्न, अत्यावश्यक भेन्टिलेटर जोहो गर्न माग गर्नुभएको छ। यस्तै भाइरस नियन्त्रणमा फ्रन्ट लाइनमा खटिएका स्वास्थ्यकर्मी र स्थानीय नागरिकबीच असमझदारी उत्पन्न हुन नदिन सरकारलाई आग्रह गर्नुभएको छ। स्वास्थ्यकर्मीलाई अत्यावश्यक स्वास्थ्य सामग्रीको पर्याप्त व्यवस्था गर्न र काम गर्न अत्यावश्यक सहज मनोवैज्ञानिक वातावरण खलल हुन नदिन सरकारले ध्यान दिनुपर्ने विज्ञप्तिमा भनिएको छ। सभापति देउवाले विदेशमा समस्यामा परेर स्वदेश फर्कन चाहने नेपालीलाई उद्धार गर्न सरकारसँग माग गर्नुभयो। विदेशमा दुःखमा परेका नेपालीहरूलाई उद्धार गरी ढिलाइ हुँदा उनीहरूको पीडामाथि झन पीडा थपिएको विज्ञप्तिमा भनिएको छ। संसार कोरोना भाइरस विरुद्ध लडिरहँदा अग्रपंक्तिमा उभिएर डट्ने जनशक्ति स्वास्थ्य कर्मी नै हुन्। संक्रमितको उपचार गर्दा गर्दै अहिले विश्वभर धेरै स्वास्थ्य कर्मीले आफूहरूको ज्यानलाई आहुति दिइसकेका छन्। औषधि पनि पत्ता लाग्न नसकेको अवस्थामा स्वास्थ्य कर्मीले खेलेको भूमिका र गरेको व्यवहारले नै लाखौं संक्रमितले जीवन पाएका छन्। त्यसैले पनि संसार नतमस्तक छ यो शक्तिसँग। तर यही शक्तिसँग दुर्व्यवहार पनि बढ्दो छ नेपालमा समेत। एक रिपोर्ट। चिकित्सक एवं स्वास्थ्य कर्मी नै कोरोना भाइरसका वाहक झैं ठान्दै अहिले उनीहरूमाथि दुर्व्यवहार बढ्दो छ। कोरोना संक्रमितको बढ्दो दरलाई ध्यानमा राख्दै अहिले नेपालमा उपलब्ध स्वास्थ्य कर्मीको भरमा नै यो महामारी विरुद्ध लड्नुपर्ने बाध्यता छ। तर दुर्भाग्य यही स्वास्थ्य कर्मीको मान मर्दन गरेर उनीहरूको मनोबल घटाउने घटना बढ्दो छ। पहिलो कुरा त यो स्वास्थ्य कर्मीलाई चाहिँ किन यसरी चाहिँ दुर्व्यवहार गरिएको छ, गरिरहेछन् भन्ने कुरा बुझ्नै गाह्रो भयो। अब एउटा घरमा बसिरहेछन्, क्वारेन्टाइनमा बसिरहेछन् तिनीहरू होइन। अब तिनीहरू चाहिँ त्यही बिरामीकै सेवा गरेर, बिरामीकै उपचार गरेर त्यहाँ क्वारेन्टाइनमा बसेका छन् आफ्ना घर परिवारभन्दा टाढा। अब यस किसिमका दुर्व्यवहारले चाहिँ अब यो अज्ञानता नै झल्काउँछ र यसरी चाहिँ यो निरन्तर भइरह्यो भने मलाई लाग्छ यसले चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूको चाहिँ मनोबल पनि घटाउँछ र अन्त्यमा चाहिँ राज्यलाई नै गाह्रो हुन्छ कोरोनासँग लड्न। दाङमा चैतको दोस्रो साता एक नर्सलाई घरबेटीले घरबाट निस्कन बाध्य पारे। वीरगञ्जमा चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई होटलद्वारा खाजा खुवाउन अस्वीकार। चितवनमा संक्रमितको उपचार गर्दा गर्दै संक्रमित बनेका चिकित्सक दम्पतिमाथि दुर्व्यवहार। तनहुमा नेगेटिभ रिपोर्ट आए पनि नर्स दिदी र प्राविधिक भाइलाई समाजद्वारा बहिष्कार। काठमाडौँमा नै स्वास्थ्य कर्मीलाई होस्टलमा राखेको विरोधमा टोलवासीद्वारा होस्टल घेराउ। दाङकी एक नर्स गत चैतको दोस्रो साता घरबेटीबाट दुर्व्यवहार भोगेर डेराबाट निकालिन्। वैशाखको दोस्रो साता कोरोनाको हटस्पट बनेको वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई होटलले खाना र खाजा खुवाउन समेत अस्वीकार गर्यो।
कोरोना संक्रमितको उपचार गर्दा गर्दै आफै संक्रमित भएर होम आइसोलेसनमा बस्न पुगेका बकुलहर रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगाले दम्पतिमाथि भएको दुर्व्यवहार पनि त्यस्तै रह्यो। तनहुँको भानु नगरपालिकामा रिपोर्ट नेगेटिभ आउँदा आउँदै पनि नर्स दिदीको घरमा शरण लिन पुगेका प्राविधिक कर्मचारी भाइ सहित सपरिवारमा दुर्व्यवहार गरिरहँदा स्वास्थ्यकर्मी एकजुट भएर प्रतिवादमा उत्रन बाध्य बने। मोफसलमा देखिएको यो प्रवृत्ति संघीय राजधानी काठमाडौँमा पनि प्रवेश गर्दा शनिबार समग्र देशवासीको ध्यान खिचिन पुग्यो। काठमाडौँको बानेश्वर स्थित मिलन चोकका स्थानीयवासीले डाक्टर तथा स्वास्थ्य कर्मीहरू बसेको एक घर नै घेराउ गरेर समग्र स्वास्थ्य कर्मीको मनोबल गिराउने काम गरे। अहिले त हामीले स्वास्थ्य कर्मीको मनोबल बढाउनु पर्ने हो, स्वास्थ्य कर्मीलाई सुविधा दिनुपर्ने हो, उनीहरूले चाहिँ राम्रो काम गरे बापत उनीहरूलाई पुरस्कार दिनुपर्ने हो, उनीहरूको प्रशंसा गर्नुपर्ने हो र उनीहरूलाई चाहिँ त्यसरी चाहिँ मनोबल उच्च राख्नुपर्नेमा यहाँ उल्टो हुने स्थिति आएको छ देशभरि नै। यहाँ एउटा घटना मात्रै कुरा आएन, देशभरिकै घटना यस्तो छ कि अब स्वास्थ्य कर्मीलाई बस्न नदिने, स्वास्थ्य कर्मीलाई चाहिँ बसेको ठाउँमा चाहिँ हेरेसमेन्ट गर्ने यस्तो किसिमको चाहिँ स्थिति आइरहेका देखिन्छ। त्यो चाहिँ बुझ्नुपर्ने हो। तर यता असमझदारीले भएको घटना अहिले साम्य भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। उहाँले त्यो होस्टल लिनुभएको छ हस्पिटलले, अब त्यहाँका लोकल जनतालाई पनि जानकारी भएन, टोलवासीलाई पनि जानकारी भएन, ओडालाई पनि जानकारी भएन। अनि त्यो नभएको कारणले यो चाहिँ तपाईँको मिसअन्डरस्ट्यान्डिङ नै हो। उहाँहरूले ओडालाई भन्नुभयो भए म सबै कुरा मिलाइदिइहाल्ने थिएँ, त्यहाँ त्यो व्यवहारै हुन्थ्यो, त्यो अवस्थै आउने थिएन। आज हामीले सबैलाई बोलायौँ, हस्पिटललाई पनि बोलायौँ, त्यो होस्टेलवालालाई पनि बोलाएर टोल सुधार समितिका पदाधिकारीलाई पनि बोलाएर सबैजनाको बिचमा बसेर समन्वय गरेर एउटा विज्ञप्ति जारी गरायौँ हामीले। अब होइन यस्तो हुँदैन र त्यो दुर्व्यवहार पनि हुँदैन। बानेश्वरको घटना अहिले साम्य भएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। सरकारले स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार बढ्न थालेपछि कारबाही गर्ने कडा चेतावनी पनि दिन बाध्य बन्यो। त्यसैले पनि कोरोनाको संवाहक मानेर स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्नेहरूले सोच्न जरुरी छ। कोरोना विरुद्ध लड्नेहरूले मैदान त्यागे भने रित्तो मैदानमा उभिने जिम्मेवारी कसले लिने? टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पीसीआर परीक्षणको दायरा बढाउन सर्वत्र दबाव बढ्दै गर्दा सरकारले यसमा हालसम्म लागेको खर्च सार्वजनिक गरेर के संकेत गर्न खोजेको हो भन्ने प्रश्न स्वास्थ्य क्षेत्रमा उठ्न थालेको छ। पीसीआर परीक्षणमा दक्षिण एसिया नै अगाडि रहेको दावी गर्दै आएको नेपालले हालसम्म झन्डै 6 लाख नजिकको संख्यामा परीक्षण गरेको छ। तर यतिको संख्यामा पीसीआर परीक्षण गर्दा सरकारले 3 खर्ब बढी रकम खर्च गरिसकेको तथ्य सार्वजनिक गरेको हो। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार हालसम्म 5,79,879 वटा पीसीआर परीक्षण गरिसकेको छ। उक्त परीक्षणमा हालसम्म 30,483 जना पोजिटिभ भेटिएका छन्। एउटा पीसीआर परीक्षणमा सरकारको 5,500 रुपैयाँ खर्च हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर परीक्षणमा 3 अर्ब 18 करोड खर्च भएको छ। एउटा पीसीआर परीक्षणमा नेपाल सरकारको 5,500 रुपैयाँ पीपीई बिनाको खर्च हो। पीपीई बाहेक ल्याब टेस्टमा मात्र 3 अर्ब 18 करोड 94,44,500 खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले 3 अर्ब 18 करोड 94,44,500 खर्च गर्दा 30,483 जना व्यक्ति कोरोना पोजिटिभ देखिएका छन्। यसरी हेर्दा एउटा टेस्ट पोजिटिभ भेट्नको लागि सरकारले 1,04,630 रुपैयाँ खर्च गरेको छ। नेपाल सरकारको 5,500 रुपैयाँ खर्च हुन्छ र यो खर्च पीपीई बाहेक ल्याब टेस्टमा मात्र 3 अर्ब 18 करोड 94,44,500 खर्च भएको छ। एक संक्रमितलाई आइसियूमा राख्नुपर्दा सरकारले 30 दिनको लागि 4,50,000
50,000 तिर्नुपर्ने हुन्छ। कोरोनाको परीक्षण उपचार गर्नु खर्चिलो छ, त्यसैले सरकारले निषेधाज्ञाको पूर्ण पालना गरी घरै बस्न आग्रह गरेको छ। अत्यावश्यक काम परी घर बाहिर निस्कन परे सुरक्षित भएर निस्कनु पर्छ। तर यता स्वास्थ्य विज्ञहरूले भने सरकारले अब खर्च गर्न सक्दिन भन्न खोजेको हो या जनतालाई सचेत बनाउन थप दबाब बढाएको हो भन्दै प्रश्न उठाएका छन्। स्वास्थ्य क्षेत्रमा सरकारको लगानी कम रहेको भन्दै आलोचना हुँदै आएको सन्दर्भमा सरकारले PCR परीक्षणको हिसाब किताब देखाएर व्यापारिक मानसिकता देखाएको आरोप पनि स्वास्थ्य विज्ञहरूको छ। नभित्रिनु भित्रिसक्यो मुलुकमा कोरोनाको कहाली। अब जनताको स्वास्थ्य सुरक्षाको प्रत्याभूतिको पहिलो जिम्मा सरकारको नै हो। तर यो महासङ्कटमा सबै जिम्मेवारी सरकारमाथि मात्र थोपरेर आम नेपाली जनताले आफ्नो स्वास्थ्य सुरक्षामा लापरवाही गर्न भने फिटिक्कै मिल्दैन। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। जिल्ला प्रशासन कार्यालय बर्दियाले 14 दिनदेखि जारी गरेको निषेधाज्ञालाई हटाएर जोर बिजोर प्रणाली लागू गरेको छ। तर जिल्लामा भित्रिने नाका मानखोलामा भने सुरक्षा व्यवस्था कडा पारिएको छ। नियमको पालना नगर्ने सवारी साधनलाई नाकाबाट फर्काउने गरिएको छ। एक रिपोर्ट। दर्शकहरू, यति बेला हामी बर्दिया र बाँकेको सिमाना जोडिएको मानखोलामा छौँ, जहाँ बर्दिया भित्रिने यो मुख्य द्वार हो। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय बर्दियाले जिल्लामा पनि जोर बिजोर प्रणाली लागू गर्ने जनाएपछि यति बेला कडाइका साथ सुरक्षा व्यवस्था लागू गरिएको छ र बर्दियाभित्र नै सम्पूर्ण नाकाहरूमा प्रहरीलाई खटाएर जोड बिजोडका सवारी साधनहरू चेक गर्ने व्यवस्था मिलाइएको छ। यदि बेजोर दिनको दिन जोर सवारी साधनहरू आए भने उनीहरूलाई जुन गन्तव्य स्थलबाट आउने हो त्यही गन्तव्य स्थलमा पठाइने गरेको छ भने यदि बेजोरको दिन जोर आए भने पनि उनीहरूलाई घर पठाइने गरिन्छ। जिल्ला प्रशासनको निर्णयअनुसार यसको निर्णयअनुसार हामी कार्यान्वयन गरेका छौँ जोड बिजोडको उसमा। तर आज बिजोडको हो होइन, जस्तै जोड बिजोडको प्रणाली लागू भएर चाहिँ हामी चाहिँ कडाइका साथ चाहिँ लागिपरेछौँ। हामी सशस्त्रको टोली हाम्रो संयुक्त रूपमा चाहिँ चेकिङ भइरहेको छ हाम्रो। तर हाम्रो अभिभावकहरूलाई जोडको दिन जोड होइन, बिजोडको दिन बिजोड ल्याएर चाहिँ चलाइदिनु होला। हामीले त्यो चलाइदियो भने सहज रूपले हामी चाहिँ कार्यक्रम गर्न सक्छौँ। जाँदाखेरि पनि चेकिङ परेको पर्न त हजुर सरलाई मैले सोधेर दबाई पुऱ्याउनु छ भनेर सोधेर गएको आउँदाखेरि अहिले इमर्जेन्सी बिरामीहरू हजुर भए त्यसपछि अब जिल्ला प्रशासनकै तोक लगाएर चाहिँ अब होइन ल्याउने गरेका छन्। त्यस्तो खालको अनावश्यक त्यस्तो खालको त भेट्या छैन। खास गरी धेरै मानिसहरू त प्रशासनको स्वीकृति बेगर्न आइरहेछन्। त्यस्तो त मैले अहिले फाटोफुटो भेटाएको छन्, त्यो भेटाए पनि त्यो आदेशअनुसार हामी चाहिँ छोड्ने गरेका छौँ। प्रहरीले पछिल्लो समय प्रशासनको निर्णयलाई कार्यान्वयन गर्नका लागि सक्रियता त देखाएको छ, तर धेरै मानिसहरू यसबाट अन्यल भएको पनि देखिएको छ। अन्यलमा परेका मानिसहरू मुकाम पुग्न नपाउँदै फर्कने गरेको उनीहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। कोरोना संक्रमण फैलिँदैछ, सामुदायिक स्तरमै संक्रमण फैलिएको छ। सरकार भन्छ घर बाहिर ननिस्कनुहुन्, तर बागलुङ बजारका बासिन्दा बाहिर खानेपानीको जोहो गर्न दैनिक 2 घण्टा हिँड्नुपर्ने बाध्यतामा छन्। एक रिपोर्ट। नगरपालिकाको मापदण्ड के हुनुपर्छ? कम्तीमा स्वास्थ्य, खानेपानी, शिक्षाका आधारभूत आवश्यकता पूरा हुनुपर्छ। तपाईलाई अचम्म लाग्न सक्छ, बागलुङ बजारमै खानेपानीको अभाव छ। खानेपानीका लागि यहाँका बासिन्दा दैनिक 2 घण्टा हिँड्न बाध्य हुन्छन्। नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बागलुङले बजार क्षेत्रमा वितरण गर्दै आएको खानेपानी धमिलो तथा फोहोर मिसिएको आउने गरेको छ। दैनिक कामकाजका लागि प्रयोग गर्ने भए पनि खानका लागि प्रयोग गर्न सकिँदैन। बागलुङ नगरपालिका 3 गुठीदेखि बागलुङ नगरपालिका 9 जोड्ने झोलुङ्गे पुल हुँदै तित्याङ पुगेर खानेपानी बोक्नुपर्ने बाध्यता छ। बागलुङ नगरपालिका 3 गुठीमा बस्दै आएकी सीता परियारको दैनिकी पनि अहिले उस्तै छ। कति लाग्छ घरबाट आउनु जान? 2 घण्टा लाग्छ त। बसिन्छ एकछिन त हुन्छ, बिसाउनै पर्यो, वहाँ गएर पालो कुर्नै पर्यो, पालै पाइन्न, अनि 2 घण्टा लाग्छ।
खानेपानी लिन महिला, पुरुष, वृद्ध, बालबालिका, विद्यार्थीहरू समेत झोला र डोको बोकेर जाने गरेका छन्। एक गाग्री पानीका लागि पनि घण्टौं लाइन बस्नुपर्ने समस्या छँदैछ। यहाँ भिडभाड हुन्छ, यहाँ पनि लाइन बस्नुपर्छ पानीको लागि। अब महसुल पनि तिरिराख्नुमा छ, यता पनि पानी लिन आउनुपर्छ होइन? किन यस्तो अब समस्या छ तपाईँलाई? के बोल्नु न तपाईँहरू? हजुर अब बोलेर के बोल्न त बोलिराखिन्छ कि अब किन धमिलो आउँछ, कस्तो आउँछ भने अब नगरपालिकाले हेर्ने कुरा हो कि अब हेर्दैन। अब हामीले बोलेर मात्रै के गर्ने? फोहोर मिसिएको पानी आउँछ तर पनि महसुल तिर्नुपर्ने अर्को समस्या पनि भोगेका छन् यहाँका स्थानीयले। धमिलोका के आउँछ नि सबैका फोहोरहरू त्यस्तो साबनको गाजर जस्तो बाटा थाप्दा नि त्यस्तो आउँछ नि, त्यही भएर अब यहाँ ल्याउन आउन कतिको गाह्रो हुन्छ होला? यसरी बोकेर जानु पर्यो? गाह्रो त हुन्छ नि अलिअलि। नगर खानेपानीका तथा उपभोक्ता संस्थाले नयाँ धारा जडान शुल्क बापत व्यक्तिको घरका लागि 30,000 रुपैयाँ र कार्यालयका लागि 35,000 रुपैयाँ लिने गरेको छ। महँगो जडान शुल्क र फोहोर खानेपानीको मासिक रकम बुझाउनु पर्ने भएकाले शुद्ध पानी वितरण गर्नुपर्ने, नभए मासिक शुल्क फिर्ता गर्नुपर्ने स्थानीयवासीको माग छ। संस्थाले भने बर्खायामको समय भएकाले खानेपानीको पाइप बगाउँदा वैकल्पिक रूपमा खानेपानीको व्यवस्था गरेको जनाएको छ। आगामी दिनमा शुद्ध पानी पठाउने र फोहोर पानी धारामा आएमा महसुल नै फिर्ता गर्ने बताइएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। सरकारले कोरोना भाइरसको महामारी नियन्त्रण गर्न जारी गरेको निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तुको अभाव र चर्को मूल्य वृद्धि हुँदा सर्वसाधारण उपभोक्ता मारमा परेका छन्। सरकारले जारी गरेको लकडाउन तथा निषेधाज्ञाको समयमा आम उपभोक्ता दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि र अभावको समस्यामा परेका हुन्। बजारमा तरकारीजन्य वस्तु, फलफूल तथा जारको पानी, दुग्धजन्य वस्तु, माछा, मासु, खाद्यान्न लगायतका अत्यावश्यक वस्तुमा चर्को मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा दैनिक उपभोग्य वस्तु, खाना पकाउने ग्यास, चिनी, पानी, तरकारीजन्य वस्तुमा भएको मूल्य वृद्धि र कृत्रिम अभाव गर्नेहरूलाई कारबाही गरेको जनाएको छ। कोभिडको संक्रमण बढिरहेको अवस्थामा सेनिटाइजर, मास्क, अत्यावश्यक औषधि लगायतको वस्तुमा कृत्रिम अभाव र कालो बजारी गरेको भेटिएको जनाएको छ। 1137 नम्बर हाम्रो बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 1137 नम्बर चाहिँ खुला हुन्छ। यो टोल फ्री नम्बर हो, निःशुल्क डायल हो। त्यसमा खबर गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। आजै पनि हामी यो औषधिमा गयौँ, 1137मा आएको खबरको आधारमा नै हामी फलो गर्दै गएका थियौँ। हामीलाई उपभोक्ताले पानीमा अथवा औषधिमा अथवा खाद्यान्नमा अथवा तरकारीमा केमा चाहिँ यहाँहरूलाई बढी मूल्य तिर्न परेको ठगिएको महसुस हुन्छ, त्यो कृपयापूर्वक जानकारी गराइदिनु भयो भने हामीले उपभोक्ता जसले गुनासो गर्नुहुन्छ उहाँको सूचना गोप्य राखेर हामी बजारमा निस्कन्छौँ, हामीलाई मद्दत हुन्छ। बजारमा कालो बजारी र कृत्रिम अभाव सिर्जना गर्नेमाथि निगरानी भएको र अत्यावश्यक वस्तुमा उपभोक्तालाई ठगी गर्नेमाथि कारबाही गरिने वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले जनाएको छ। कहीँ कतैबाट हामीलाई बढी मूल्य लियो भन्ने खालको कुराहरू उपभोक्तालाई जानकारी हुन्छ भने कृपया हामीलाई खबर गरिदिनु होला। हामीले खबर नपाइकन अन्दाज हुन्न हिँड्दाखेरिमा कहाँ बढी लिया छ, कहाँ के छ हामीले थाहा पाउन सक्दैनौँ। र हामीले भोलिबाट, मैले यहाँको लोकप्रिय टेलिभिजन मार्फत पनि सार्वजनिक गर्न चाहन्छु, हामीले भोलिबाट यो पानीमा पनि हामीले हेर्दैछौँ, पानीमा जान्छौँ र खास गरेर तरकारी र माछा मासुमा हामी बढी केन्द्रित हुन्छौँ। विभागले बजार अनुगमन भएको भने पनि बजारमा तरकारी, खाना पकाउने ग्यास, पानी, दुग्धजन्य पदार्थ लगायतको वस्तुमा चर्को मूल्य वृद्धि र कालो बजारी भएको गुनासो उपभोक्ताले गरेका छन्। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय क्रिकेट टोलीका पुरुष खेलाडीले रोकिएको तलब यसै हप्ता पाउन सक्ने भएका छन्। सन् 2019 को सुरुवातदेखि राष्ट्रिय खेलाडीले तलब पाएका छैनन्। खेलाडीले यसै साता रोकिएको तलब पाउने सम्भावना बढेको क्यानले जनाएको छ। क्यानले अघिल्लो हप्ता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई रोकिएको तलब पठाइदिन आग्रह गर्दै सबै खेलाडीको हस्ताक्षर पठाएको थियो।
यसअघि ए ग्रेडमा रहेका खेलाडीले 35, बीले 25 र सीले 15,000 पाएका थिए। क्यान आइसिसीबाट पूर्ण रूपमा प्रतिबन्धबाट फुकुवा भने भइसकेको छैन। 2073 वैशाख 13 मा आइसिसीले क्यानमाथि राजनैतिक हस्तक्षेप, 2 समान्तर समिति, निष्पक्ष चुनाव हुन नसकेको लगायतका कारण देखाउँदै लगाएको प्रतिबन्ध गत वर्ष असोज 11 मा नयाँ समिति आएसँगै सशर्त रूपमा असोज 27 मा फुकुवा गरेको थियो। अब प्रशान्त ठाकुरको साथमा फटाफट न्यूज। आज 818 संक्रमित थपिए। संक्रमितको संख्या 31,935 पुग्यो। पछिल्लो 24 घण्टामा थप 3 जनाको कोरोना संक्रमणको कारण मृत्यु। मृतकको संख्या 149 पुग्यो। काठमाडौँ उपत्यकामा थप 166 जनामा संक्रमण। काठमाडौँमा मात्र 126 थपिए। थप 281 जना संक्रमित निको भए। हालसम्म स्वास्थ्य लाभ गरेर 18,631 जना घर फर्किए। वीरगञ्जको कोरोना अस्पतालबाट 2 संक्रमित फरार। खोजी भइरहेको प्रहरीको भनाइ। कोरोना संक्रमितलाई भर्ना गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस अनिवार्य। मन्त्रालयको निर्णय अव्यावहारिक रहेको विज्ञको भनाइ। अन्तर्राष्ट्रिय उडानलाई व्यावहारिक र व्यवस्थित गर्न गैर आवासीय नेपाली सङ्घको माग। नेपाल फर्कन सहज वातावरण मिलाउन सरकार समक्ष आग्रह। विदेशबाट आउनेले आफ्नै खर्चमा 7 दिन होटल क्वारेन्टाइनमा बस्नै पर्ने। जहाजदेखि घरसम्म पुग्ने खर्च जुटाउनेले मात्रै आउन पाउने। विप्लवका तत्कालीन सैन्य कमान्डरसहित 88 जना जसपामा प्रवेश। अब पनि युद्ध यो मुलुकले थेग्न नसक्ने विप्लव समूह त्याग्नेको भनाइ। सुदूरपश्चिम प्रदेशमा आइतबारदेखि गौरा पर्व सुरु। कोरोनाले रौनक हरायो। कपिलवस्तुमा भदौ 15 सम्म निषेधाज्ञा। कोरोनाको जोखिम कायमै रहेकाले निषेधाज्ञा थपिएको प्रशासनको भनाइ। सर्लाहीमा निषेधाज्ञाको म्याद 1 साता थपियो। भदौ 14 गतेसम्मका लागि निषेधाज्ञा जारी। तनहुँमा मास्क नलगाई हिँडडुल गर्ने 1,400 जनालाई कारबाही। 1,40,000 राजस्व सङ्कलन। बारामा भारतबाट ल्याइएको 40 बोरा अवैध रासायनिक मल बरामद। निषेधाज्ञाको समयमा पनि खुल्ला सिमानाको फाइदा उठाउँदै तस्करी जारी। निषेधाज्ञा सुरु भएसँगै पेट्रोलियम पदार्थको खपत 75% घट्यो। उपत्यकामा 25% मात्रै डिजल तथा पेट्रोलको खपत। सुनको मूल्य 400ले घट्यो। तोलाको 98,400 रुपैयाँमा कारोबार। उपत्यकामा जारी निषेधाज्ञाका बावजुद नेप्से दोहोरो अङ्कले बढ्यो। 1 अर्ब 10 करोड 80 लाखको कारोबार। उत्तर कोरियाली नेता किम जो उनले बहिनीलाई सुम्पिए थप जिम्मेवारी। यो जोङलाई किम शासन प्रणालीमा शक्तिशाली स्थान दिलाउने प्रयास। चीनले प्रक्षेपण गर्यो नयाँ अप्टिकल सेटेलाइट। सेटेलाइटले टाढाबाट स्पर्श गर्न सक्ने। ट्रम्प विरुद्ध टिकटकले सुरु गर्यो कानुनी लडाई। अमेरिकामा टिकटकका 8 करोड सक्रिय प्रयोगकर्ता। कोरोना विरुद्धको 30 प्रकारका भ्याक्सिन मानव परीक्षणको चरणमा। 6वटा यसै वर्ष प्रयोगमा आउने दाबी। दक्षिण कोरियामा फेरि तीव्र गतिमा कोरोना भाइरसको सङ्क्रमण फैलिँदै 24 घण्टामा 397 नयाँ कोरोना सङ्क्रमणका घटनाहरू रिपोर्ट गरियो। T20 र 1 दिवसीय क्रिकेट प्रतियोगिता खेल्न 21 खेलाडीसहित अस्ट्रेलियन क्रिकेट टिम इङ्ल्यान्ड प्रस्थान। बायोसेक्योर मैदानमा समर्थक बिना प्रतियोगिता सञ्चालन हुने। र UEFA च्याम्पियन्स लिगको फाइनलमा बायर्न म्युनिक र PSG भिड्दै। जर्मन फुटबल क्लब बायर्न म्युनिक 6औं पटक उपाधि जित्ने अभियानमा। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 166 सहित 24 घण्टामा 818 जनामा कोरोना संक्रमण। देशभर संक्रमितको संख्या झण्डै 32,000। मृतकको संख्या 149। कोरोना भाइरसको सम्भाग्ने ठानेर स्वास्थ्यकर्मीमाथि देशभर दुर्व्यवहार बढ्दो। कानुनी कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। स्वास्थ्यकर्मीहरूको चाहिँ मनोबल पनि घटाउँछ र अन्त्यमा चाहिँ राज्यलाई नै गाह्रो हुन्छ कोरोना। मापदण्ड अनुसार क्वारेन्टाइन निर्माण नगर्दा कोरोना समुदायमा फैलिएको कांग्रेस सभापति देउवाको आरोप। जीवन जोखिममा राख्ने स्वास्थ्यकर्मीको मनोविज्ञानमा आँच नपुर्याउन आग्रह।
कृत्रिम अभाव सिर्जना भएपछि दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि, सरकारले अनुगमन गर्न नसकेको उपभोक्ताको आरोप। केमा चाहिँ यहाँहरूलाई बढी मूल्य तिर्न परेको ठगिएको महसुस हुन्छ त्यो कृपयापूर्वक जानकारी गराइदिनु भयो भने। र चिनिया राष्ट्रपति सी जिनपिङलाई राष्ट्रपति नभन्ने विधेयक अमेरिकी संसदमा पेश, निर्वाचित नभएकाले राष्ट्रपति सम्बोधन नगरिने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।